कुरा हुन्छ खास, तपाईलाई लाग्न सक्छ बकवास। टाइम्स एफएम 90.6 को उल्टो पाल्टो एक घंटा सम्मको नॉन स्टॉप रमाइलो कुराकानी उल्टो पाल्टो। दोस्त, हामी छौँ टाइम्स एफएम 90.6 को उल्टो पाल्टोमा र सुरु भइसकेको छ टाइम्स एफएम 90.6 मा उल्टो पाल्टो एक घन्टासम्मको नन स्टप रमाइलो कुराकानी हुन्छ भनिसकेपछि, कुराकानी गर्ने भएपछि पक्कै म एक भए त आउँदिनँ। मसँग दुईजना हस्ती हुनुहुन्छ आज, दुईजना त मसँग एकजना त सधैँ आउनुहुन्छ, मेरो पुच्छारै भन्नु भएको छ। ए काका घर जानु न, ए काका घर जानु न भन्दा नि कहिले सुन्ने होइन। एकजना गेस्ट त हामी सधैँ नै ल्याइहाल्छौँ। अब काकाको अत्तो पत्तो छैन, काकालाई फोन गरेको मोबाइल पनि स्विच अफ छ, कतिखेर फ्याटालाएर बिचमै आइदिने हो त्यो पनि थाहा छैन। र आजको उल्टो पाल्टोमा हामीसँग हुनुहुन्छ कलाकार, हुनुहुन्छ एकजना कलाकार जो एक दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। लघु चलचित्र, विभिन्न विज्ञापनहरू, म्युजिक भिडियोहरूमा पनि उहाँहरूले अभिनय गरिसक्नु भएको छ। एकजना नारी हुनुहुन्छ, अब कतिहरूले फेरि कति सस्पेन्ड राखिरह, नेपाली फिल्म पनि यति सस्पेन्ड हुँदैन, आजले यति प्रोग्राम सस्पेन्ड राख्यो भन्ने तपाईँलाई लाग्न सक्छ। आज हामीसँग हुनुहुन्छ सुमित्रा अधिकारी। सुमित्राजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आज सबै रातै रातो रातै रातो रातै रातो देखेको छ है। अब के भन्छ, रातो राम्रो रे गुलियो मिठो रे के होइन। अब सुमित्राजीसँग हामी रमाइलो कुराकानी त गर्छौँ नै, काका पनि कतिखेर आउनुहुन्छ, मेरो एकजना काका हुनुहुन्छ है, उहाँको घर चाहिँ सिन्धुपाल्चोक, मसँगै कार्यक्रम चलाउनुहुन्छ। बिबिचमा फेरि उहाँले के सोध्न सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो नमानिदिनु होला है, काकाको बानी नै त्यस्तै हो, गाउँघरका मान्छे है। कतिखेर आउनुहुन्छ, के गर्नुहुन्छ मलाई नै थाहा छैन। कार्यक्रम सुरु भइसक्यो, आठ त के आफ्नो त ढिलो जाम हुन्छ, काठमाडौँको जाम तँलाई थाहा छैन नि। अनि आज त हाम्रो रतनपुर गाविस नानी आइसकिन नि। अब कहाँको के रतनपुर? हाम्रो रतनपुर क्या, बारा जिल्लाको रतनपुर गाविसको नानी आइसिन्, ए यिनी नै हुन्। ओहो नानी, सन्चै सन्चै बा सन्चै, खोइ त अहिले त संस्कार भन्ने चिज हराइसक्यो रे है। दर्शन काका। ओहो ओहो, देखिस त अस्ति फटा हौ, काका आई नमस्कार गरे होइन हौ। सुमित्र नानीले नमस्कार भनिसक्नु भयो। अब तपाईँ मसँगै पुच्छरै घर बसेका मान्छे, मेरै कोठामा बसेका मान्छे, जतिखेर नमस्कार गर्नु अहिले कुरा गर्न सकिन्न। अनि नानी घरतिर सबै आराम हुन्छ? सबैलाई आरामै छ। अनि के अहिले रतनपुरबाटै आयो त बाह्रबाटै? अब यति लामो बाटो यति छोटो समयमा तय गर्न त सकिन्न काका। अब बसाइ चाहिँ यतै छ, नजिकै यतै छ। हजुर, त्यही त। अनि मैले सुनेको थिएँ क्या, मेरो साथीहरू पनि छन् गाउँतिर होइन, तराईतिर, यसो चामल साल त्यतैबाट ल्याउँछु क्या मैले। अनि कुनो अब फिल्ममा अभिनय गर्छौँ कि होइन, कुन फिल्मबाट सुरु गर्यो अभिनय गर्न? मेरो पहिलो फिल्म चाहिँ कालेबाट सुरु गरेँ। काले? हजुर। काले है, नामै अझै रहेछ त। कालेमा के को अभिनय गर्नु? साधारण एउटा चाहिँ बस्तीको एउटा महिलाको रूपमा चाहिँ भनौँ, एउटा सपोर्टिङ क्यारेक्टर। सपोर्टिङ? हजुर, सपोर्टिङ भनेको सहयोगी भन्छ क्या। त्यही त, म पनि पढ्या मान्छे हो, पाँच क्लास त पास गरेँ हो। अनि एउटा कुरो सोध्नु मन लाग्यो कि? हजुर। सोध्नु मिल्ने हो कि होइन है, बुढो मान्छे, म त फ्याट खोजिहाल्छु फेरि। नानीले स्कुटी चढ्नुहुन्छ कि बाइक चढ्नुहुन्छ कि कार चढ्नुहुन्छ? अब अहिलेसम्म चाहिँ म केही पनि चढ्दिनँ, म स्कुटी पनि चढ्दिनँ, बाइक पनि चढ्दिनँ, किन डर लाग्छ मलाई एक्सिडेन्ट हुन्छ भनेर। मैले यो प्रश्न किन खोजेँ भने, मोटाउनु भयो साह्रै, यस्तो मोटो कि साइकल चलाउनु पऱ्यो, त्यो घटाउनु पऱ्यो नि। अब कोसिस साइकल चलाउनुतिर लाग्यो। फिल्म खेल्ने भएपछि अहिले त के भन्छ के अरे, डाइटिङ भन्छन् के भन्छन्, स्लिम बन्नी भन्छन् होइन, अब साइकल चलाउनु पर्यो। अब यस्तो नि त काका, अब फेरि मेरो क्यारेक्टरले अलिकति मोटो एजेट नै मान्छे खोज्ने भएर नि, मोटाको पनि हो। त्यो पनि हो, मोटा मान्छे धेरै छैनन् होइन नेपालमा, मोटा मान्छेको भन्दाखेरि ठ्याक्कै हाम्रो सुमित्रा छोरी फर्स्टमा हो, यो पनि दिवास लगाएर मोटा हुन त, मोटा घाटा मान्छे यहाँ पनि छन् हाम्रो यतातिर पनि, भतिजहरू पनि साह्रै, भतिनीहरू पनि साह्रै मोटा देखिन्छन् है, मोटाउनु राम्रै हो। हाम्रो गाउँतिर भन्छ नि, कस्तो जिउला खान दिन्नन् क्या तेरो श्रीमतीले भन्छन्, मोटा मोटाको जिउलाको राम्रै हो।
थाकेर चाहिँ भन्छन् काठमाडौँ जिउले देखाउँछ अनि इन्भेस्ट परे छ नि त कति लगानी परे छ त्यो जिउ बनाउनु हो नि अनि एउटा कुरो सोध्न मन लाग्यो बाह्र जिल्लाको मान्छे रतनपुर गाविसको मान्छे यो नेपाली चलचित्रमा लाग्ने इच्छा कसरी आयो कसरी लाग्यो अब नेपाली चलचित्रमा लाग्ने इच्छा कसरी जाग्यो भन्दा चाहिँ एउटा बच्चेदेखिको एउटा मुभी हेरिसकेपछि चाहिँ चाहना जागेको हुनुपर्छ सही कुरा गर्नुपर्दा राज समाललाई देखेर मुभी खेल्ने चाहना चाहिँ तपाईँ राज समालको फ्यान एकदम एकदम धेरै नै उहाँको धेरै फ्यान हुनुहुन्छ होइन तर म अलि अलग किसिमको फ्यान अलग किसिमको अनि एउटा डाइलग राज समालको डाइलग मलाई म सरी भन्न चाहन्छु होइन किनकि उहाँको डाइलगमा बोल्नै सक्दिनँ होइन अनि अब कस्तो के उहाँको डाइलेक्ट बोल्न अलिकति नर्भस हुन्छु कि म किन अहिलेसम्म मैले भेट्न पनि पाएको छैन उहाँलाई होइन त्यही भएर अलिक भेटौँ अनि त्यसपछि अर्को चाहिँ बसाइमा भनौँ न अब कुनै बेला हाम्रो मेरो त भतिज नै भयोसँग हजुर बोलाएर कुराकानी गर्ने मौका भयो भने ल फिल्टर नानी धेरै सोधेछ नि तिमीलाई राखेको छ हौ भनेर भन्ने मलाई है हुन्छ नि अनि अचम्म लाग्यो कि एउटा कुरो अब एउटा नारी भइसकेपछि फ्यान भनेको त एउटा महिला पात्र हुन्छ नि गौरी मल्ल भनौँ करिश्मा आनन्द हुनुपर्ने हो राजा समाल फ्यान भन्नु मलाई अचम्म लाग्यो कि अब गौरी मल्लको नि फ्यान अनि हाम्रो करिश्मा दिदीको नि म फ्यानै हो होइन उहाँहरूको नि राम्रो कदर गर्छु म उहाँको कलाकारिताको राज समालको चाहिँ म सानो बच्चै उमेरदेखि मैले उहाँको फिल्म हेरेँ जस्तो म चलचित्र के हो कथावस्तु के हो यो कसरी बनाइन्छ भन्ने कुरो थाहा नहुँदाखेरि उहाँको फिल्म हेरेर म उहाँलाई मात्रै हेरिराखेको त्यही भएर उहाँको फ्यान म अनि एउटा कुरो फ्याटर सोध्नु पनि मन लाग्यो हजुर कलाकारितामा त पुरुष भएको भए धेरै सजिलो हुन्थ्यो होइन मेरै भर्ती छ नि 12 बजेसम्म रातैभरि घर आउँदैन जति सम्झायो नि मान्दैन तर महिलालाई त गाह्रो छ राति घर आएनन् भने कहाँ गर्थिस् के गर्थिस् भन्ने कुरो पनि आउँछ होइन त्यस्तो अवस्थामा पनि तपाईँ अब यो नेपाली कान्ता क्षेत्रमा लाग्नुपर्छ भनेर आठ हौसला कसले दियो त्यसबारे भन्नु पर्यो ल अब सुरुमा त कलाकारिता क्षेत्रमा लाग्छु भन्दा आठ हौसला दिने मान्छे कोही पनि थिएनन् होइन जसरी मैले बुझाउँदै गएँ मेरा फ्यामिलीका सबैजना आफ्नो आफन्त दिदी बहिनी छोराछोरी आफ्नो पतिदेव होइन सबैलाई सम्झाउँदै गएपछि राम्रो गर्न सक्छौ भने गर भन्ने किसिमको उहाँले चाहिँ हौसला दिनुभयो त्यसैले म अगाडि गर्दैछु ए अनि ज्वाइँको अनि फलफुल केही ल्याइनु फलफुल बोक्ने क्रममा थिएँ त्यहाँनिर ठेलागाडा नै भेटिनु भने बुढा काका छन् काकालाई भेट्न आउनुभयो फलफुल फलफुल बोक्नु काकालाई आजको पनि त्यही बेला थपेर ल्याउँछु अनि कुराकानी त गर्नु बाँकी नै छ है उल्टो कुरा टाइम सेफ हो के अरे हो थाहा होला के अरे कति भन्नुपर्ने हो के अरे हे काका तपाईँ के हो प्रोग्राम चलाउन आउनु पऱ्यो नि बोल्नु परेन त्यही बोलेको पैसा पाउनुहुन्छ तपाईँले हो त नि त्यही भएर कति भन्नु क्या तपाईँ सुन्दै हुनुहुन्छ टाइम सेफ तपाईँ सुन्दै हुनुहुन्छ टाइम सेफ भन्नु पऱ्यो नि त तपाईँको कामै त्यही हो अनि बोल्दै नबोल्ने चुप लाएर बस्ने हो नि त के आर्जी भन्नुहुन्छ तपाईँ जानुहोस् बरु सिन्धु बाल्चोकी जानु उहाँ बढी नगरा है त बढी नगरा बढी के बाठो भयो भने के हुन्छ भन्छ नि आज हामीसँग हुनुहुन्छ कलाकार हुनुहुन्छ एकजना सुमित्रा अधिकारी मेरो त छोरी नै गर्नुहुन्छ क्या है धेरै चलचित्रमा अभिनय गर्नुहुन्छ कहिलेकाहीँ फिल्म हेर्दाखेरि ठ्याक्क तिमीलाई देख्ने यत्तिकै मलाई पनि एकदम खुसी लाग्छ कि मेरो ओहो छोरीले पनि कति राम्रो गरेको भन्ने धेरै खुसी लाग्छ यस्तै राम्रो गर्दै जानु है हजुर हजुरको आशीर्वाद पाइराखौँ काकाको भइहाल्छ नि आशीर्वाद त दिइहाल्छु बुढो मान्छे हामी त कहिले ऊ हुने हो थाहा छैन यस्तै हो अनि कुरा फेरि अगाडि बढाउँ के अरे कुरो अगाडि बढाउँदाखेरि महिलालाई त अलिक गाह्रो हुन्छ कलाकारितामा त्यसमा पनि राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे खोज्छन्
अनि नराम्रा नियत भएका मान्छेहरू बढी छन् यो कलाकार क्षेत्रमा भनेर धेरै हल्ला हुन्छ कि अब म त गरे छैन होइन हल्ला मात्रै हुन सक्छ के हो भन्नु त यसको बारेमा. अब राम्रो नराम्रो भन्ने कुरा सबैमा हुन्छ होइन भन्छ नि पोजिटिभ नेगेटिभ के अरे सिक्काको चाहिँ दुईवटा पार्ट हुन्छ भन्छ सबैमा राम्रो नराम्रो हुन्छ सबै क्षेत्रमा राम्रो नराम्रो पनि हुन्छन्. अब हाम्रो कलाकारिता लाइनमा राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ र नराम्रो व्यक्तिहरू पनि हुनुहुन्छ. दुवै किसिमका व्यक्तिहरूसँग मेरो चाहिँ भेटघाट भएको छ होइन. अब हाम्रालाई भन्दा नि राम्रालाई प्राथमिकता दिनेसँग चाहिँ मैले काम गरेको छु. हाम्रालाई प्राथमिकता दिनेसँग चाहिँ अहिलेसम्म मैले काम गर्नु पाएको छैन. अनि भन्छ नि एक्टिङ गर्न के भन्छ सिक्नुपर्छ भन्छन् होइन तैँले सिक्नु भयो कि भएन. अब केही कुरो बुझ्नको लागि जस्तै हाम्रो वास्तविक जीवनबाट अलिकति पर सरेर हेर्दाखेरि बुझ्नुपर्ने कुराहरू सिक्न पनि पर्यो. अनि केही कुरो गर्दाखेरि चाहिँ आफ्नो वास्तविक जीवनलाई चाहिँ त्यो चलचित्रभित्र उतारिँदैछ भन्ने कुरोहरू आफूभित्र महसुस भएर त्यो म के कुन व्यक्तिको चाहिँ रोल निभाउँदैछु भन्ने कुराहरू आफूले बुझ्न सक्यो भने सिक्नु पर्दैन. मेरो अनुभव त होइन धेरै काम गर्दै हुनुहुन्छ राम्रो राम्रो काम पनि गर्दै हुनुहुन्छ होइन अनुभव पनि बटाउँदै हुनुहुन्छ. अनि एउटा कुरो मलाई ठ्याक्क सोध्नु मन लाग्यो कि अझै पनि सङ्घर्ष पनि गर्दै हुनुहुन्छ होइन अहिले अब जति पनि कतिजना अभिनय गर्ने इच्छा होलान् मेरा भतिजहरू छोरछोरीहरू अहिले रेडियो सुनिरहेका अनि सबै जति पनि अहिले यो कलाकारितामा आउन चाहन्छन् ती नयाँ कलाकारलाई वातावरण बनाउनको लागि यो क्षेत्रमा के हुनुपर्छ जस्तो लाग्छ. अब यो क्षेत्रमा के हुनुपर्छ जस्तो लाग्छ भन्ने कुरा चाहिँ मेरो विचार चाहिँ नि काका अब राम्रो गर्न चाहने म यो क्षेत्रमा केही गर्छु भन्ने सोचेर आउने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि राम्रो स्कोप हेरेर राम्रो चाहिँ आफूले जानेर बुझेर मात्र यो क्षेत्रमा हात हाल्नु होला भन्न चाहन्छु. अलिक गम्भीरै विषय वस्तुतिर गयो क्या रमाइलो गर्छु मैले गेम खेलाउँछु क्या. हुन त म नि बौद्धिक मान्छे छोरी पनि बौद्धिक मान्छे पनौती काकाको बौद्धिक खेला है हाम्रो खेलाको नाम हरेक प्रश्नको पैसा छ 1,00,000 5,00,000 बढ्दै बढ्दै जान्छ. कति राम्रो खेल्न सक्नुहुन्छ हामी गेमतर्फ राख्छौँ है त ल बाबु गेमतिर जाउँ. छ तपाईँलाई फनौती काकाको बौद्धिक खेलामा र आजको फनौती काकाको बौद्धिक खेलाको हट सिटमा पल्ला है नानी सिटमा हट सिटमा हामीसँग हुनुहुन्छ कलाकार सुमित्रा अधिकारीजी. आज हाम्रो हट सिटमा हुनुहुन्छ फनौती काकाको बौद्धिक खेला खेल्नको लागि. सुमित्राजी हजुर कस्तो लागिरहेको छ हट सिटमा बस्दा? एकदम गर्मी भइरहेछ. त्यही भनेको त नि अब म केही बौद्धिक प्रश्नहरू गर्छु राम्रो उत्तर सोचेर विचार गरेर उत्तर दिनु होला. तपाईँको लागि पहिलो प्रश्न रहेको छ पहिलो प्रश्नले भन्छ तपाईँले अहिले भर्खर भन्नुभयो राय समालको ठुलो फ्यान हो भन्नुभयो. प्रश्नले के भन्छ साथीको लागि यो हात सलाम छ दुश्मनको लागि यो हात फलाम छ यो डायलग कसले भनेको भन्दा तपाईँले राजा समालले भनेको भन्नुहुन्छ मलाई थाहा छ. राजा समालको यो डायलगमा जुन फलाम छ नि त्यो फलामको हात अहिले के को लागि प्रयोग गरिन्छ प्रश्न रहेको छ. साथीको लागि यो हात सलाम छ दुश्मनको लागि यो हात फलाम छ भन्ने राजा समालको त्यो फलामको हात अहिले के को लागि प्रयोग गरिन्छ. अप्सन ए घर बनाउनको लागि, अप्सन बी बाटो खन्नको लागि, अप्सन सी फलामको विज्ञापन गर्नको लागि, अप्सन डी हा काका खेल आएको हातमा के काम कबाडीलाई बेच्दिसके. यो मध्ये कुनै पनि होइन काका. होइन त्यो जाने त्यो त रुलभन्दा बाहिर होइन नि एउटा रोज्नु पर्यो फलामको विज्ञापनको लागि पनि सही छ. सोच विचार गरेर जवाब दिनु होला निकै गाह्रो भनौँ कि अलिक बौद्धिक प्रश्न सोधेको छु.
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ, राजा सवालको यो फलामको हात अहिले के को लागि पुरा गरिन्छ? अप्सन ए घर बनाउन, अप्सन बी बाटो खन्न, अप्सन सी फलामको विज्ञापन गर्न, अप्सन डी हे कहाँ फलामको ख्याल लाग्यो हात के काम कमाडीलाई बित्तिसके हो। ल रोज्नुहोस् अब के रोज्नुहुन्छ? अब कस्तो अप्ठ्यारो पारिदिनुभयो काकाले। त्यसै खेलाको नाम बाउले खेला राखेको छ र अब खेलाइसकेको हात भन्न मिल्दैन हेर्नु फलामकै होइन। अब फलामकै विज्ञापनको लागि चाहिँ हात देखाएर विज्ञापन गर्नुहुन्छ उहाँले, त्यसैले भनेपछि फलामको विज्ञापन गर्नको लागि अहिले त्यो हात प्रयोगमा ल्याइएको छ होइन त? एकदम निकै गाह्रो प्रश्न गरेको थिएँ र उत्तर पनि दिनुभएको छ। हेरौँ कम्प्युटरले के भन्नुहुन्छ, यो जवाफलाई लक गरिदेऊ। कम्प्युटर भाइ के भन्नुहुन्छ तपाईँ? ल ल ल ल साइजामा ठ्याक्कै मिलाउनु उहाँ है, ठ्याक्कै मिलाउनु उहाँ। हेर्नुहुन्छ क्या विज्ञापन फलामको? हेरौँ न, हेर्नुहुन्छ होइन, मैले त्यहीँ हालेँ हालेँ होइन, पछि टिभीमा हेर्नु। हुन्छ हुन्छ काका। तपाईँले हाम्रो प्रश्नको एउटा जवाब सही दिनुभयो र तपाईँले 1,00,000 मलाई तिर्नु पर्ने भएको छ। ए मैले चाहिँ तिर्नुपर्ने? ओहो काका बर्बाद पार्नुहुने। तपाईँले सुरुमा नियम बुझ्नु भएन क्या काका, के हो नियम कसो हो नियम बुझ्नु पर्छ नि, हामी नेपालीको बानी नै त्यही पछि मात्र बुझ्छौँ। ओहो यस्तो हो र अन्य नियम के छ भने म गेम खेलाउँछु हजुर, एउटा प्रश्नको 1,00,000, दुईवटा प्रश्नको 5,00,000 मिलायो भने त्यति नै तिर्नु पर्यो मलाई, बिगार्यो यति बिगार्यो भने फेरि डबल त्यति नै मलाई तिर्नु पर्यो डबल। ओके मिलाउनु हो 1,00,000 मात्रै तिरे पुग्यो। हामी दोस्रो प्रश्नतर्फ लाग्छौँ है, तयार हो? हामी दोस्रो प्रश्नतर्फ लाग्छौँ। हाम्रो अतिथिलाई हाम्रो दोस्रो प्रश्नले के भन्छ भने, पानी पर्यो असिना झर्यो, पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो, यो गीत त तपाईँले सुन्नुभएको होला? सुनेछु हो। यो गीतमा भने चाहिँ दाइको रुमाल भाउजूलाई किन मन पर्यो? हाम्रो प्रश्नले भन्छ दाइको रुमाल भाउजूलाई किन मन पर्यो? अप्सन ए भाउजूलाई रुमाल किन्न जाने फुर्सदै छैन त्यही भएर मन पर्यो। अप्सन बी भाउजूलाई रुगाले सताइरहन्छ त्यही भएर मन परो। अप्सन डी सी अप्सन सी अप्सन सी दाईको पैसा सबै त्यही रुमालमा राख्ने भएको कारणले मन परो। अब काका भाउजूको रुमाल च्यातिएको छ त्यही भएर दाईको रुमाल मन परो। हाम्रो प्रश्नले भन्छ दाईको रुमाल भाउजूलाई किन मन परो? अप्सन ए भाउजूलाई रुमाल किन्न जाने फुर्सद नभएर, अप्सन बी भाउजूलाई रुगाले सताइरहन्छ त्यही भएर मन पर्यो, अप्सन सी दाईको पैसा सबै त्यही रुमालमा राख्ने भएको कारणले मन पर्यो, अप्सन डी भाउजूको रुमाल च्यातिएकोले मन पर्यो। ल निकै गाह्रो अप्सन ए नै सही हो, भाउजूलाई रुमाल किन्न भने फुर्सद भएन। भाउजू तपाईँको साथी जस्तो ला हो? साथी नै हो नि भाउजू त। अब साथी नै भएपछि त पक्कै पनि मिल्न पर्छ, त्यही पनि म भन्दिनँ, अझै गम्भीर भएर दिनुहोस् है जमा। 5,00,000 खेल्दै हुनुहुन्छ, बिग्रियो भने 10,00,000 तिर्नुपर्छ। मैले सोधेको थिएँ दाईको रुमाल भाउजूलाई किन मन पर्यो भनेर सोधेको थिएँ आजको गेस्ट, र सुमित्रा अधिकारीजी जो हुनुहुन्छ कलाकार हुनुहुन्छ उहाँले जवाफ दिनुभएको छ भाउजूलाई रुमाल किन्न जाने फुर्सद छैन काका, त्यही भएर मन परो भनेर भन्नुभयो। कम्प्युटरजी के भन्नुहुन्छ तपाईँ? ओहो ल ल ल साथी भएपछि त मिलाउनु कुरो भइहाल्छ होइन। धन्यवाद। 6,00,000 उठ्नु भएको पैसा है, चेक काटेर दिनु नि, अलिक साथमा पुग्ने कहाँ चल्छ चेक भन्ने सेवा डर लाग्छ मलाई। जो आउनुहुन्छ कहाँ कहाँ चेक, जो आउनुहुन्छ कहाँ कहाँ चेक। ओहो कति लाइनमा बस्दा बस्दा आज है भर्खरमा किन ढिलो आएको थाहा, त्यही चेकको लागि सिनियर सिटिजनलाई लाइन बस्ने व्यवस्था छैन नि। के भन्ने मात्रै त हो, भने मात्रै गुवानी बुढा मान्छेले छोड्दिन लाइन लामो हुन्छ भन्नु र गर्नुमा फरक छ। पाल्टो कुरा उल्टो
उल्टो पाल्टो टाइम्स अफ एम 91.6 यति बेला तपाईँ सुन्दै हुनुहुन्छ सञ्जीव पौडेल तपाईँको साथमा छु पनौती काका पनौती ढकाल अझ पुरा भनिदिउँ फेरि काका रिसाइहाल्नुहुन्छ भर्खर गेम खेलाएर बाहिर फुत्त निस्किहाल्नु भयो काकाको बानी नै त्यस्तै हो गेम खेलाउने फुत्त बाहिर निस्किने जति पनि आउनुहुन्छ गेस्ट उहाँसँग पैसा माग्ने उहाँले त एउटा घरै ठडाउने बेला भइसक्यो यति धनी त्यही त भन्न त भूकम्पको लागि पैसा लिन आएको भन्नुहुन्छ काका है मेरो म घरमा कोठामै बसेको एक महिना भइसक्यो सधैँ यसरी गेस्ट आउनुहुन्छ गेम खेलाउनुहुन्छ कोहीसँग 12 लाख कोहीसँग 6 लाख कोहीसँग 2 लाख लिइसक्नुभयो काकाले अब भन्ने ए काका यस्तो गर्नुहुन्न कि अर्कोचोटिदेखि गेस्ट आउनुहुन्न फेरि कोही पनि भन्यो नमान्ने यस्तै छ अब सिनियर मान्छेले भनेर सम्झाएर पनि नमिल्ने ठिकै छ उहाँको कुरा जति गरे पनि फेरि कार्यक्रम सिद्धिन्छ टाइम पनि सिद्धिन्छ हामीसँग टाइम फेरि थोरै हुँदै गइरहेको छ कम हुँदै गइरहेको छ सुमित्राजी एउटा कुरा सोध्न मन लाग्यो कि अहिले तपाईँले जति पनि खेल्नुभयो नि चलचित्रको नाम चलचित्रको नाम त याद छ यहाँलाई भनौँ सबै त याद नभए पनि अलिअलि र तपाईँले हेर्नु कति चलचित्र हेर्नुहुन्छ कि हेर्नुहुन्न नेपाली चलचित्र हेर्छु हेर्नुहुन्छ तपाईँले गर्नु पर्यो के भने तपाईँले सम्झिनु भएको नेपाली चलचित्रको नाम छ नि त्यो चलचित्रको नाम पछाडि ट्राफिक जाममा शब्द थपेर भन्नु पर्यो ट्राफिक जाममा है लाउरे ट्राफिक जाममा भने यस्तै ल र तपाईँको समय सुरु हुन्छ ल भन्नुहोस् तपाईँले सम्झिनु भएको चलचित्रको नामहरू लाउरे ट्राफिक जाममा पर्यो है ट्राफिक जाममा पर्यो भन्नु पर्ने ट्राफिक जाममा मात्रै भन्ने पुग्यो अहिले भर्खर चलेको बटरफ्लाई ट्राफिक जाम होइन अनि कुसुमे रुमाल ट्राफिक जाम जाममा जाममा अनि पशुपति प्रसाद ट्राफिक जाममा होइन अनि हाम्रो अहिले मङ्गलम ट्राफिक जाममा अहिले हेर्न चाहिँ पाएको छैन अनि अब के भन्नु बन्दकी ट्राफिक जाममा होइन यस्तो भन्ने बेला झन् सम्झनै आउँदैन है अनि राम प्यारी ट्राफिक जाममा अब आफूले खेलेको फिल्म पनि भन्नै पऱ्यो नि अनि त्यसपछि यो सम्झिने भन्छ ट्राफिक जाममा अब हेर्नु है बिर्सिँदै गइरहेको छु मैले भरिया ट्राफिक जाममा साथी ट्राफिक जाममा होइन हामी 3 माइल ट्राफिक जाममा अब आफ्नै सेलिब्रिटीको नाम चाहिँ भन्नु पऱ्यो नि त है ढुकढुकी ट्राफिक जाममा अब सम्झिनु पर्ने चाहिँ कहाँनिर छुट्टै छुट्टै लागिरहेछ ठिक छ थुप्रै चलचित्रहरू छन् यस्ता र एउटा फेरि अर्को प्रश्न सोध्न मन लाग्यो तपाईँ अब ठ्याक्क कतै जाँदै हुनुहुन्थ्यो अथवा व्रत कतिको बस्नुहुन्छ व्रत पहिला त धेरै नै बसिन्थ्यो अहिले चाहिँ अलिक कम भएको छ तपाईँको त्यो व्रत बसेको देखेर भगवान् प्रसन्न हुनुभयो तपाईँको अगाडि ट्याङ्ग लाएर आउनुभयो ल सुमित्रा के वरदान माग्छु मागौ भन्नुभयो भने तिनवटा माग्नु पर्यो भगवान्सँग के माग्नुहुन्छ तिनवटा माग्नु पर्दाखेरि त त्यहाँ अब धेरै कुरा माग्न सकिन्छ होइन तिनवटा मात्रै माग्नु पर्यो सबैभन्दा पहिला त आफ्नो र आफ्नो परिवारको सुस्वास्थ्य चाहिँ माग्छु होइन त्यसपछि चाहिँ म यस्तो बन्न पाएँ भने चाहिँ म मेरो करियर यति माथि पुगियोस् भनेर त्यो माग्न सक्छु अर्को चाहिँ हाम्रो चाहिँ जुन देशको यथास्थिति छ त्यो स्थिति चाहिँ राम्रोसँग सुध्रियोस् र नेताहरूलाई सद्बुद्धि दिउन् भन्ने माग्छु साँच्चै हो साँच्चै ल राम्रो चिज माग्नु हुँदो रहेछ आमा बुवा मध्ये को मनपर्छ मलाई दुवैजना मनपर्छ एकजना भन्नुहोस् न अब कस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो है आमा पनि मनपर्छ बुवा पनि मनपर्छ आमाको त अब कुरै गर्न सकिँदैन होइन बयान गरेर साध्यै छैन अभियसली भन्नुपर्दा आमा मनपर्छ आमाको सबैभन्दा राम्रो लाग्ने यस्तो गुण जुन गुण तपाईँले आमाबाट सिक्नु भएको छ कुनै चिज भन्नुपर्दा आमाको सबैभन्दा राम्रो लाग्ने चिज भनेको नै छोराछोरीले हजारौँ गल्ती गर्दाखेरि पनि चाहिँ मुसुक्क हाँसेर ममतामय स्पर्श दिएर चाहिँ त्यो गल्तीलाई माफ गर्ने गुण मनपर्छ मलाई त्यो गुण तपाईँमा पनि छ म पनि आमा हो सपना कतिको देख्नुहुन्छ राति सुतेको बेलामा सपना प्रायः जस्तो देखिन्छ प्रायः जस्तो कुनै यस्तो एउटा सपना छ जुन सम्झिन लायक हुने
सम्झिन लायक हुने त धेरै सपनाहरू छन्, एउटा सपना भनौँ अब चाहिँ यो मिडिया मार्फत नै होइन, मैले अघि पनि भने म राई समलको धेरै ठुलो फ्यान, उहाँलाई देखेको सपना चाहिँ एकदमै सम्झिन लायकको होइन, सपना त देख्नु भयो त ठिक छ, सपना पनि राजेश ओहो राजेशजी भनेर जानुभयो होला, ओ राजेश हमालले के ओहो सुमित्राजी के छ गरिदिनु भयो होला त के गरिदिनु भयो होला, होइन उहाँसँग त्यस्तो ओहो के पनि छैन, अब राई समाल भनेर दौडेर गएको पनि होइन, होइन सपनामा एउटा सिम्पली एउटा चाहिँ घर परिवारभित्रको फ्यामिलीभित्र बसेर चाहिँ गफ गफ जुन कुराकानी हुन्छ त्यस्तै खालको कुराकानी हुन्छ उहाँसँग मेरो सपनामा। सपनामा सपिङ कतिको गर्नुहुन्छ? सपिङ आवश्यकता अनुसारको। केमा बढी खर्च गर्नुहुन्छ? अब केमा भन्नुपर्दा सबै कुरा आवश्यकता नै हुन्छ, आवश्यकता बिनामा कुनै पनि कुराहरू खर्च हुँदैन, तर बढीमा कपडाहरू नै हुन्छ, कपडाहरू बढी किन्नुहुन्छ। र बाल्यकालको कुनै यस्तो रमाइलो घटना सम्झिनु लायकको कुनै घटना छ? बाल्यकालको सबै घटनाहरू चाहिँ अब सम्झन लायक नै हुन्छ, त्यही पनि अलिकति रमाइलो एउटा यस्तो घटना भन्ने हुन्छ नि, यस्तो घटना भन्नाले ठ्याक्कै दिमागमा चाहिँ आएन अहिले है, कस्तो भन्ने खै। ठिक छ, हामी सम्झिनु भयो भने एकछिनमै छ उहाँको जुन घटना सुनौला। राय समालको फ्यान भन्नुभयो होइन, अब एउटा डाइलग अघि बोल्नुहोस् भन्दा सुनाउनु भएन, ठिक छ केही भएन, तर यहाँले एउटा अब के अब अभिनय कलाकार भइसकेको हिसाबले एउटा कुनै डाइलग तपाईँले अहिलेसम्म गरेका काममध्ये मन परेको कुनै डाइलग छ भने सुनाइदिनु पर्यो। मैले अलिक भर्खरै गरेको होइन, सुटिङको क्रममै छ त्यो मुभी, फेरि फेरि भन्ने मुभी होइन, त्यो डाइलगमा एउटा चाहिँ बुढालाई गाली गर्ने डाइलग एकदमै राम्रो छ कि, ल काकालाई सम्झेर गाली गर्नुहोस्, अहिले काका पनि हुनुहुन्न फेरि भित्र आएपछि गाली गर्न पाइँदैन। बुढा चाहिँ जुन केटी भनेपछि मरिहत्ते गर्ने खालको हुनुहुन्छ होइन, हाम्रो काका पनि त्यस्तै, अनि त्यो डाइलगमा म यसरी भन्छु, केकको आवारा भनेर भनिरहेको, त्यो चाहिँ अस्ति त्यो त्यही आवाराहरूसँग बसेर चाहिँ केटीहरूसँग मस्की मस्की डान्स गर्दा त खुब मजा थियो होला नि होइन, पातेको बुढो कहीँ नभएको। ओहो नानीले मलाई गाली गर्यो, ओहो काका आइपुग्नु भयो भनेर बसिरहेको त गाली गर्न भन्थे, फेरि म यहाँ बसेको देख्नै खाउँदैन, बाहिर निस्केँ कि ल काकालाई गाली गर्नुहोस् त, जो आयो नि ल काकालाई गाली गर्नुहोस् त, काकालाई गाली गर्नुहोस् कसले भने काका, अस्ति तैँले भने होइन हे नचाहिने कुरो गर्ने, मैले नचाहिने कुरो गर्नु चुप, सरी काका सरी, अवश्य म गाली गरिदिनु हजुरलाई होइन के, ए होइन यो साथी हो त, त्यही त म आफ्नो सज्जन मान्छे ह्यान्डसम मान्छे अनि के भन्छ अरू त के सबै भावहरूको गुण त ममा छ है, त्यति राम्रो मान्छे हो क्या, ए काका कति आफ्नै मात्रै उ गरेर आयो क्या तपाईँ, गर्ने नै आफ्नो तेरो त के गर्नु त, होइन काका सञ्जीवजीको पनि अलिकति वर्णन गरिदिनु न, गर्ने यो मान्छे काम नलाग्ने छ, बिहान 9 बजी आउँछ है, खाना मैले पकाएर खुवाउनु खान्छ, अहिले कुरा खै ठुल्ठुलो गर्छ, हेर म बाहिर किन गएर थाहा काकीको फोन आइरहेछ क्या सिन्धुपाल्चोबाट, ए बुढा कहिले आउने हो भनेर फोन गरेर रहेछ, अनि र आउँछ नि बुढा, ए बुढा अरे बुढी बोल्दा बुढो मान्छे जिउरो फुत्किहाल्छ क्या, आउँछु नि बुढी अब पैसा कमाउँदैछु, सुमित्र नानीले पनि 6 लाख दिनुभएछन् ल म आउँछु म कार्यक्रममै छु है भनेर खोज्दै लगाएको क्या, त्यो मैले दिएको 6 लाखबाट चाहिँ काकीलाई राम्रो एउटा चाहिँ सिग्री किनेर लगिदिनुहोस् है, सिग्री लगाउँदिनँ त्यसले, कहाँबाट त भैँसी गोठालो जानुपर्छ गोबर खानुपर्छ, त्यही बेला त लाउने हो नि काका, कुत्ता लाएर सिक्री खुवाइदियो र भैँसीलाई गोबर त्यहाँ फ्याक्ट लाएर गरिदियो भने सिक्री गोबरभित्र खोज्ने नि, कहाँ गोबर त्यसो गर्नुहुन्न हामी गाउँका मान्छेले सिक्री लाएर काम हुँदैन, अनि ल कुना कान त भइहाल्छ, कुरा हुन्छ खास तपाईँलाई लाग्न सक्छ बकवास, टाइम्स एफएम 90.6 को उल्टो पाल्टो 1 घन्टासम्मको नन स्टप रमाइलो कुराकानी उल्टो पाल्टो। यो चिन्नुहुन्छ
पाल्टोमा हौ हामी पनौती ढकाल र मेरो भत्ती सञ्जीव पौडेलको साथमा आज हुनुहुन्छ अतिथि सुमित्रा अधिकारी जो कलाकार हुनुहुन्छ धेरै फिल्म हेर्नुभएको छ आज उहाँसँग रमाइलो कुरो भइरहेको हुन त छोरी हुन् क्या अरे त्यही भने काका भतिजले सम्झाएको है उहाँलाई काका गेस्ट आउँदाखेरि छोरी भए पनि तपाईँ भन्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ भने सम्झाएको के अनि यसो सुनेको रेडियो अरू नाति नातिनाहरूले पनि तपाईँ तपाईँ भन्दा रहेछन् क्या त्यही भएर मैले नि तपाईँ भनेको हुन मेरो छोरी भन अनि सुमित्र नानी एउटा कुरो सोध्छौँ अनि हामी ग्यामतर्फ लाग्छौँ है कहिले काहीँ घर पाहुना आउँछन् नि है पाहुना आउँदाखेरि मोजा कस्तो ठस ठस बनाउँछ हो त्यस्तो एउटा ठ्याक्क दिमागमा के कुरा खेल्छ ल न ढाँटी हुन त आएको सबैले मिल्ने गरेर दिमागमा के कुरा खेल्नु यस्तो गनाउने मजा त कहिले खुट्टा धुँदैन क्या आउँछ त्यही त नि यसो गनाउनु मजा भयो बाहिरै खोलेर आउँछ नि मोजा त्यही त मेरो नि त्यहीँ खोल्छ क्या कुरो त्यही भएर मैले सोधिहालेँ ल अब म केही अडियो क्लिप भएर सुनाउँछु अब त्यो चाहिँ चिन्नुपर्ने हुन्छ है ल जाउँ पहिलो अडियो क्लिपतर्फ म चाहिँ त्यो झैझगडा नलाग्ने कि झैझगडा नलाग्ने म यस्तो होला भने कल्पनै गर्न सकेँ मेरो त्यो पास्टलाई हेऱ्यो भन्दा सिम्पली खोलामा खेल्न जाने यो यतातिर भइहाल्छ त्यो त अब होइन त्यहाँ झैझगडा गरेर हिँड्ने चाहिँ लाइफ थिएन जब चाहिँ सत्रको सोह्र सत्रको एजमा आइपुगेपछि अलिकति चाहिँ हामीले खलिफा खेल्न थाल्यौँ बक्सिङ सिक्न थाल्यौँ त्यसपछि अलिअलि अनि फाइटिङ स्किलमा गयो ल मैले भर्खरै एउटा भावको स्वर सुनाएँ चिन्नु हो हाम्रो राजेन्द्र खड्की हो ल के भयो भाउ उहाँ नेपालको द्वन्द निर्देशक पनि हुनुहुन्छ होइन कलाकार पनि हुनुहुन्छ राजेन्द्र खड्कीको हामीले स्वर सुनाएका छौँ अब दोस्रो अडियो क्लिपतर्फ आउँछु भाउ कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ त्यसपछि अक्सफोर्ड अक्सफोर्ड पढाएर भएको नेपाल प्राइभेट स्कुल पाउने तपाईँले चाहँदै भयो भने त्यो कुरा त होइन नि तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ तपाईँले चाह को अक्सफोर्ड पढाए को पढाउनु सक्छ नेपाल अक्सफोर्ड तपाईँको इच्छा प्राइभेट तपाईँ व्यक्ति हो नि जनताको इच्छा अनुसार भाव प्राइभेट भाव म तपाईँको इच्छा अनुसार नै हुँदा म जनता छुट्या हो मलाई त्यो त चर्चा होइन मलाई पार्लियामेन्ट अनि बहुमत पाएको होइन बहुमत पाएको मान्छे होइन अरे अनि को तपाईँ हुने त साह्रो हक्की सभाको मान्छे रिसा पनि साह्रो ब्लड प्रेसर होला सायद प्रेसर सभापति शेरबहादुर देवाको त जहिले पनि ब्लड प्रेसर आयो को भन्नुभयो नाम भन्नुहोस् न मैले त बुझेँ शेरबहादुर देउवा शेरबहादुर देउवा के छ भाउ ठ्याक्क मिलाउनु भयो अब हामी लाग्छौँ तेस्रो अडियो क्लिपतर्फ लु भयो देर पिकटक नदे त्यहाँ त्यो भयभरको सबैजना मान्छेहरूको नम्बर दिने छ नि इन्क्वायरी कि के भन्ने अरे त्यो कोडीहरूको नम्बर दिए त त्यो कति हो नम्बर कोडी कापी इन्क्वायरी भन्नु न इन्क्वायरी बाजे भयो हामी जान्दछौँ इन्क्वायरी त भन्दैछु त त्यो इन्क्वायरी भन्ने नम्बर दिए त यो मान्छे हाम्रै साथी हुन् हाम्रै गाउँतिर गाउँ साह्रै मिल्ने मिलन सार है चिन्यौ हाम्रो चाहिँ विल्सन विक्रम राई हो र बाउ के हो पनि एकदम हामी लाग्छ अब चौथो अडियो क्लिपतर्फ सम्पूर्ण नेपाल बनाउने हामी नेपालीले हो नेपालीहरू आजको दिनमा छ नि राष्ट्रियताप्रति एकदम तपाईँलाई बलिदान दिन तयार छन् नेपाल आजको दिनमा अहिलेको अवस्थामा भन्ने हो नि जुन किसिमको परिस्थितिमा छ नि सङ्कटको अवस्थामा छ नेपालको राष्ट्रियतालाई बलियो बनाउनु पर्छ हामीले भर्खर सुनायौँ एउटा बाबुको पत्रकार बाबु हुनुहुन्छ अहिले त श्रीमतीलाई पनि फिल्म खेलाउनु भएको अरे अनि हल्ला हल्ला हा चिन्नु भयो चिन्नु भएन अलिक गाह्रै पऱ्यो पत्रकार बाबु श्रीमतीलाई पनि फिल्म खेलाउनु खै अहिले फेरि के फन्डामा चिराहा उहाँ के अरे इङ्ग्लिसमा एउटा सोध्या प्रश्न हिन्दीमा उत्तर दिनुभयो यो पत्रकारले भनेर फेरि के भाइरल भइरह अहिले यो फेसबुकतिर यो भर्खरकै भर्खर भाइरल भएको कुरो पनि हो पत्रकार हुनुहुन्छ गाह्रै पऱ्यो त काका गाह्रै पऱ्यो मेरो छोरालाई कति गाह्रो पार्ने ऋषि धमाला बाबु ऋषि धमाला है अब पाँचौँ अडियो क्लिपतर्फ लाग्यो जेन्टलम्यान Hi ladies, I'm going to sing one beautiful song, okay? Music!
आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। बाबुलाई पत्थरी रहेछ, यसो जचाउनु जानु पर्ने, उठुवासी ढुङ्गा राखी आफ्नो परिखा हुँदै आँदै आफ्नो आएछ। चिन्नु भयो उहाँलाई चाहिँ चिने जस्तो लाग्यो, हरिवंश आचार्य। हरिवंश आचार्य अनि कुन टेलिसिरियलको थाहा? टेलिसिरियलको चाहिँ थाहा नै भन, तर उहाँकै स्वर सोचै उहाँको हो, सोचै उहाँकै हो। ठिक छ, यो ठ्याक्कै मिलाउनु भयो। हामीले जम्मै पाँचवटा सोधेको थियौँ, ठ्याक्कै चारवटा चाहिँ ठ्याक्कै मिलाउनु भयो, एकजना चिन्नु भयो, ठिकै छ। राम्रो खेल्नु भयो आज, निकै खुसी लाग्यो। मेरो रतनपुर गाविस बाह्र जिल्ला के चेलीसँग कुरा गर्नु पायौँ है, धेरै खुसी लाग्यो। यसो बाटो गर्दाखेरि काकाको घर गई हो पस्नु, काका के हो भनेर बोलाउनु जाँदा फरक पर्दैन के हुन्छ नि काका किन नहुनु। अब मर लाग्ने के हर हामीले दिन त केही नै सक्छौँ र आशीर्वादमा है दिने त्यही हो। अनि अन्तिममा अब जति पनि अहिले रेडियो सुन्दै बस्नु भएको छ नि, मेरा भतिजहरू हुनुहुन्छ, छोरा छोरी जति हुनुहुन्छ, नाति नातिन, उहाँलाई केही भन्न मन छ त? अब सम्पूर्ण रेडियो सुनेर बसिरहनु भएका हाम्रा साथीभाइ मित्र आफ्नो आफन्त चाहिँ आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भनेदेखि, म एउटा नेपाली चलचित्र सम्बन्धी व्यक्ति भएको हुनाले नेपाली चलचित्रलाई एकचोटि हलसम्म गएर हेरिदिनु होला र त्यसको राम्रो नराम्रो दुवै पक्षलाई चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र टाइम्स एफएम हेरेर बसिरहनु भएका टाइम्स एफएम सुनेर बसिरहनु भएका सम्पूर्णलाई चाहिँ आगम चाहिँ टाइम्स टिभी भनेर खोल्यो भने चाहिँ हेर्नु पर्नु होला है। सम्पूर्णलाई सम्पूर्ण श्रोताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, यतिन्जेल चाहिँ मेरा तिता मिठा कुराहरू सुनिदिनु भयो, र हाम्रो काकालाई र सञ्जीवजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म बोलाएर मेरा केही कुराहरू व्यक्त गरिदिने एउटा चाहिँ ठाउँ बनाइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नानी धेरै खुसी रह, त्यही त अब चिया खान्छौ खान्नौ? अब अलिअलि चिसो चिसो मौसम छ काका, चिया त गइहाल्छ नि। ल तिम्रो घर घर खानुपर्छ, मलाई पकाउनु जाँदैन छैन। हुन्छ काका, म बनाएर खुवाइहाल्छु नि। अब ल यति जेलसम्म सुन्नु भएको कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो लाग्यो, काका हुनु होला, राम्रो नलाग्यो खोइ त बुढो आएर करायो खोइ के करायो करायो दक्षिणा हरायो हुनु होला गरेर हो भते ल खै त्यो क्लोजिङ तपाईँले गर्न जान्दिनँ आइज। र यतिन्जेलसम्म हाम्रो गणपति सुन्नुभयो, कस्तो लाग्यो, प्रतिक्रिया दिन सक्नुहुनेछ। मेरो भेट तपाईँसँग टाइम्स एफएम 90.6 को अन्य कार्यक्रममा भइहाल्छ।